भनिन्छ, सुन्दर संसार एकैचोटि बनाउन सकिन्न, हो एकजनाबाट सुरुवात गर्न सकिन्छ। यस बहुउद्देश्य सामुदायिक विकास सेवाले जीवनको पूर्णतामा रमाइरहेका रूपान्तरित नेपाली समुदाय भन्ने दर्शनका साथ गौरवमय 22 औं वसन्त पार गरेको छ। हामीलाई विश्वास छ कि हामीले मिलेर कुनै न कुनै स्वरूपमा परिवर्तन व्यक्तिबाट परिवार, परिवारबाट समुदाय, समुदायबाट समाज र समाजदेखि सिङ्गो राष्ट्रमा नै भएको छ। यो यात्रा अझै पनि कायम नै छ। रूपान्तरण र पूर्णतामा जीवन, यो कथा ग्रामीण गाउँमा बस्दै आएकी एकजना 3 सन्तानकी आमाको हो। बहुउद्देश्य सामुदायिक विकास सेवाको कार्यक्रमले गर्दा उनको जीवन रूपान्तरित भएको छ। उनी बहुउद्देश्य सामुदायिक विकास सेवाको बचत समूह तथा क्षमता अभिवृद्धि कार्यक्रममा सन् 2010 सालदेखि संलग्न रहँदै आएकी छिन्। एमसिटिएस गर्दा पनि तालिम लिएको छ, अनि भैँसीपाले अनि तरकारी खेती पनि तालिम लिएर रोपेँ। अहिले काउली छ सर, अनि काँक्रो छ, सिमी छ, अनि यहाँ नर्सरी राखेको छ 3 पाके। त्यो काँक्रो सितेपछि फेरि रोप्नु पर्यो। उनको कथा हाम्रो पनि कथा हुनसक्छ। सबेरै उठेर घरायसी काम गर्दै उनी आफ्नो समय गाईबस्तुलाई दिन्छिन्, दुध दुन्छिन्, घाँसको खोजीमा जान्छिन् र सब्जी खेतीमा पनि समय निकाल्छिन्। बहुउद्देश्य सामुदायिक विकास सेवाद्वारा सञ्चालित पशुपालन र तरकारी खेती तालिमपछि उनी उक्त व्यवसायलाई अवलम्बन गरे पश्चात यसबाटको आम्दानीले आफ्नो बालबालिकाको शिक्षा, घरायसी खर्च र भूकम्प पश्चात घर पुननिर्माण गर्न सक्षम भएकी छिन्, जसले गर्दा उनी धेरै खुसी भएकी छिन्। तालिम लिएर मैले पहिला 4 वटा भैँसी पालेको थियो, अहिले 7 वटा पालेको छ, अनि तरकारी खेती चाहिँ अहिले वर्षीको केही नरोपे पनि 17-18 पाकेट रोपेको छ। हिजो मात्रै टिपेछ, हिजो 2 क्रेट पठायो, 1 क्रेटमा 25 किलो। 2 दिन बिराएर काँक्रो बेच्छु, 80 किलोसम्म बेच्छु, 80-70 किलोसम्म, अनि बजारमा लगेर अनि धेरै राम्रो आम्दानी हुन्छ। काँक्रो, काउली, बन्दा गरेर केही नगरे पनि 6-7 लाग्छ, यसो हातमा पारेर वर्षको कार्डहरू चाहिँ यसरी बेचेँ मैले, जम्मै 4 वटा थियो। मेरो महिनाको 75,000 दुधको पैसा हातमा परे पनि भैँसीलाई खुवाएर 50,000 चाहिँ बचतै हुन्छ। अनि के अरे, बालबच्चा पढाउने, खाने, मलाई आनन्दै छ। भनिन्छ, कुनै पनि परिवारको सफलतामा महिला र पुरुष दुवैको बराबरी हात हुन्छ। छोराहरू जम्मै काठमाडौँ पढ्न, छोरी पनि दुध र भर्खर स्वर्नी फले उचाल्न चाहिँ श्रीमानले नै सकेको हुन्छ। जीवन भने जस्तो सजिलो छैन। हामीले गर्न सक्ने भनेको देखेको कुनै पनि सपनालाई यथार्थमा बदल्न र मेहनत गर्न सके त्यसको फल अवश्य मिठो हुन्छ। हामीले गर्यो भने दुःख पनि हुने, पैसा पनि हुने, फेरि म ज्याला पनि दिँदैन, फेरि म आफै खट्ने। उनले सन् 2015 महाभूकम्पमा आफ्नो घर पनि गुमाउनु परेको थियो, तर पनि उनले हार मानिनन्। त्यो एमसिडिएसबाट तालिम ल्याएर चाहिँ मैले भैँसी पालेर पनि त्यसको बजतले मैले भुइँचालोले भत्के पनि घर बनाउन सकेको, निकै मलाई सहयोग नै भयो तालिमबाट। पहिला त भुइँचालोले भत्केको घरमा बस्नु पर्थ्यो, अहिले त नयाँ घर एउटा बनाएर आफ्नै आमदामीले बनाएर मलाई ढुक्क गरी बस्नु भएको छ, मलाई त्यसमै खुसी छ।